हेलो सम्पूर्णमा नमस्कार अनि वेलकम मेरो नयाँ भिडियोको साथ। अ, म चाहिँ आज म चाहिँ भन्दा पनि हामी कार्तिकतिरको भिडियो हो, पुरानो भिडियो, तर मैले राखेको थिइनँ। आज चाहिँ मैले यसो राख्दैछु। यो चाहिँ हामी कार्तिकतिर घुम्न जाँदाखेरि चाहिँ साथीहरूसित घुम्न जाँदाखेरि हामी त्यहाँ पोखरा चाहिँ डेभिड फल्स पाताल छाँगोमा हामी घुम्न गएका थियौँ। चाहिँ घुम्न रमाइलो पनि छ अनि सुरक्षित पनि छ अनि सबैजना आउनुहुँदो रहेछ घुम्नलाई पनि। यहाँ चाहिँ बर्खाको बेला चाहिँ ठुलो पानीको बहाव माथि माथि आएको चाहिँ भिडियोहरू देखेको थियो अनि त्यस्तै होला भन्ने चाहिँ हामीले सोचेको पनि थियो। रमाइलो पनि होला जस्तो लागेको थियो, तर रमाइलो चाहिँ रमाइलो नै छ, नरमाइलो भनेको त होइन। तर पनि पानीको बहाव चाहिँ बर्खाको जस्तो चाहिँ नहुँदो रहेछ। अब त हामीले बर्खाकोमा पानी आइरहनु भएर पनि ठुलो भएको होला। हामी जाँदा चाहिँ अब पानी आउन चाहिँ छोडिसकेको थियो। त्यही पनि टाढाबाट हेर्दाखेरि अहिले चाहिँ हामी यहाँ यता जाँदाखेरि चाहिँ पानीको बहाव देखिएन अनि यतापट्टिबाट ओरोबाट हेर्दाखेरि चाहिँ पानीको बहाव चाहिँ देखिँदो रहेछ है। यसरी टाढाबाट यता नजिकबाट हुँबाट हेऱ्यो भने त परपट्टि देखिन्छ, तर तलपट्टिको गहिराको भएको छाँगो चाहिँ यता वरिबाट हेर्नुभयो भने देखिन्छ। त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ इन्जोय गर्न सकिन्छ। अनि यता माथिपट्टि पनि घुम्ने ठाउँ छ, त्यहाँको रमाइलो हेरेर माथिपट्टि पनि रमाइलो छ, ठाउँहरू घुम्नका लागि रहेछ। यो चाहिँ फर्स्ट टाइम हो, रमाइलो लाग्यो, घुम्ने ठाउँ रमाइलो रहेछ। तपाईँहरू पनि घुम्न जानु होला, रमाइलो गर्नु होला। हामी रमाइलो गरेर आयौँ। त्यहाँबाट पनि यतापट्टि चाहिँ अलि मन्दिरबाट चाहिँ यो पानी निस्किने ठाउँ चाहिँ मन्दिर नै छ, रमाइलो नै छ भन्ने छ गरे, तर हामी चाहिँ त्यहाँ गएनौँ। हामी चाहिँ त्यहीँबाट इन्डिङ हानेर फर्क्यौँ। हामी चाहिँ त्यहाँबाट चाहिँ माथि निस्क्यौँ, माथि निस्केर फर्क्यौँ। अहिलेलाई चाहिँ यति, धन्यवाद।